ஒய் தெரு லொப்பரியா போரு யார் கஸ்தி சீன் நீ மேரி ஆமாலி ढुक्क मन पराउँछिन अनि घर चाहिँ कहाँ हो नि बेनीको बजार जता माया अनि जात मिल्छ म थोरै तल्लो जातको पर्छु घरकाले मान्छन् मेरोमा त ढुक्क मान्छन् अनि उता थाहा छैन यार छुट्यो भने के गर्छस् त सोचेको छैन उसले त तँलाई प्रेम गर्छ नि खोइ सायद तर प्रतीक्षामा छु कि एक दिन ऊ पनि मलाई यसरी नै हेर्ने छ जसरी म उसलाई दिनहो हेर्ने गर्छु एक दिन ऊ आफ्नो छेउको साथीलाई कोट्याउँदै मतिर औँलो ताक्दै भनिदियो ओइ ऊ तँ केटाको उसले मेरो मन चोरेर लग्यो एक दिन मैले नभनिकन उसले मेरो आँखा पढ्ने छ सुन्ने छ मनका कुरा आँखाको इसारामा र भन्ने छ यो दुनियाँमा केही जातै नबोलिकन कसैले कसैलाई त्यो धेरै माया कसरी गर्न सक्छ स्वार्थको मायामा पो कमी खोट भेटाइएला त हजुर म त निस्वार्थ आफूलाई तिम्रो लागि सुम्पिएको मान्छे मुटु तिम्रो पाउमा छोडी आएको मान्छे कुल्चने या स्वीकार्ने तिम्रो मनको कुरो तिमी भएसम्म यो धरा प्यारो तिमी नभए सुलीको सजाय दिने कठघरा प्यारो म भन्दो नबोलिकन नै प्यार गर्ने हिम्मत राखेँ अब भोलिपछि तिम्रो कुरा सुन्नका निम्ति म दुनियाँको लागि बहिरो हुन पनि तयार पशुपतिको आरतीमा सँगै भीमसेन गोलादेखि बागमती किनार हुँदै साँझ बख पैदल हिँड्ने मेरो रहर कलेजको क्यान्टिनमा तिमीसँगै टेबलमा बसेर एउटै प्लेटबाट मोमो खाने रहर अनि भीमसेन गोलामा रहेको चिया घरमा टुलमा बसेर चियाको सुरको तान्ने रहर देब्रे छातीको दाहिने कुनामा सजाएर राखेको छु उसले सब्जी पकाउँदा म सिरोटामा चट्नी पिस्ने थिएँ ऊ रोटी बेलिदियो अनि म उसको गालामा पिठो दलिदिउँ अनि ऊ पनि मेरो अनुहारभरि पिठोको पसर फालिदियो हामी त्यही पिठोमै चञ्चले माया जाल भन्दो हौ रोटीको टुक्रोमा थोरै सब्जी अनि धेरै मायाको झाम्टा बेरेर ऊ मलाई खुलाउँदियो अनि म रोटीसँगै उसको औँलो क्वाप्प टोक्दौँ छिप फोरी भनेर तर्किदियो मस्किँदै म पनि उसै गरी उसलाई धेरै माया र सब्जीको झाम्टा खुवाउने निउले ठुलो रोटीको टुक्रा खुवाउन थाल्दौँ अनि ऊ कराउँदियो रिसले धेरै भयो के अनि हामी फेरि त्यही रोटीको टुक्रामै चञ्चले माया जाल बुन्दौँ उसले भाँडा पखाल्ने बेला छेउमा बसेर लोटाबाट पानी खनाइदिँदौँ मैले थोरै भाँडोमा र धेरै उसको जिउमा ओरिसले आगो हुँदै खरानीको मोसोले मेरो लुगा र अनुहार भरि दलिदियो अनि हामी पनि पुन त्यही खरानीको मोसोमै मायाजाल भन्दौँ समयले जहाँ लैजाँदो दुवैसँगै जाँदौ उकालो चढ्दा सके उसलाई पिठीमा बोकेर नसके हात छोपेर खुब दौडिदौँ ओह्रालोमा भागा भाग गरेर रेस खेल्दौँ खुब फोटो खिच्दौँ नगरकोट र चन्दाकेरीको टाउकोदेखि पोज पोजमा खुब सेल्फी हान्दौँ अनि मिनटै पछि फेसबुकमा अपलोड गर्दौँ दुईजन ह्याभिङ फन वी बोथ टुगेदर रमाइरहेछ मन झन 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 क्याप्सनसहित तिन कुनेको चौरमा बसेर चटपट खाँदै गर्दा सिर्कै माथिबाट हवाईजहाज ठुलो आवाजमा डकार्दै उड्दो अनि ऊ चटपटलाई त्यहीँ भुइँमै छिरलेर चिच्चाउँदियो मलाई र प्रेमलाई एकैचोटि हेर्दै फोटो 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 खिचन फोटो छिटो के प्लेन गयो के छिटो खिचन म होस् बेहोस् फोन निकालेर क्यामेरा अन गर्दौँ र उसलाई ताक्दौँ प्लेन हावामा कोसौँ पर पुगिसकेको हुँदो अनि म उसलाई उद्रिएको चोली जस्तो अनुहार बनाएर खिस्रेक्क भुइँमा बसेको हेर्दौँ हातेमा फोन छोपेर अर्को प्लेनको प्रतीक्षामा मसँग पनि प्लेन छ तिमी अगाडिको डन्डीमा बस म आएको साँच्ची प्लेनसँगै उडेर गएको उसको मन उत्तिखेर फर्केर आई साइकलको अगाडिको डन्डीमा बस्दो अनि म साइकल हाँक्दो राजधानी घुमाउने रहरलाई ताकेर हाँके साइकल मन किरानी अगाडि राखेर गीत गुनगुनाउँदै सर्वस्व बिर्सी उस साइकलको घन्टी ट्याइ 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 पारिदियो म पागललाई घन्टीको ट्याइ ट्याइ पनि त्यो बेला सुमधुर बाध्य बाध्यमबाट गुन्जेको ध्वनि जस्तो लाग्दो पशुपति शर्माको गीत त्यो बेला खुब याद आउँदो टेरिङ टेरिङ
घन्टी बजाउँदै घुमाउला सहरैमा मेरी मायालाई घुमाउला सहरैमा नितम्ब दुखो भनेर भानेश्वर चोख्नेर ओर्लदियो कथा छोपाउँदै अनुहारको बत्ती उडाउँदै त्यसै बेला कुलमान घिसिङको कर्म खेर जान नदिनका निम्ति उसको अनुहारमा पुन उज्यालो ल्याउन म भन्दो दुबो पनि त कुनै दिन झार भइजान्छ दुःख पनि एक एक गर्दै हजार भइजान्छ हाँसेर मन भुलाउन सिके जिउन सिकिन्छ माया नहाँसी बसे गालाको डिम्पल बेकार भइजान्छ खुब हाँस्थ्यो पेट छोपी छोपी अनि म त्यसै बेला उसको डिम्पलवाला हाँसोको एक तस्विर खिचेको पार्दो र सजाउँदो देब्रे छातीको दाहिने कुनामा जतनले